सरकारी पैसामा रजगज गर्ने, बिहे गरेपछि बुढीको विवाह दर्ता नबनाउने, आफ्नै बुढीलाई पटक पटक यातना दिने अधिवक्ताको नाममा सुरेन्द्र भण्डारी कलङ्क हो। किन थाहा छ? सहकारी पीडितलाई न्याय दिन्छु रे, जबकि आफ्नो श्रीमतीलाई नै न्याय दिन सकेको छैन। मैले यो कुरो गरेको होइन, मिडियामा छ्यापछ्याप्ती छ। उहाँको श्रीमती आफैले बोलेको छ। हेर्नुस् त सिधा कुरा न्युजमा एकपटक उहाँको श्रीमतीले बोलेको कुरा। सत्यलाई सत्य, असत्यलाई असत्य भन्न सक्नुपर्छ। यदि इमान्दार हो भने, गलतलाई गलत भन्न सक्ने ल्यागत राख्ने हो भने सुरेन्द्र भण्डारी अधिवक्ताले रवि लामिछानेको पक्षमा बहस गर्नुपर्ने हो। तर उहाँ छैन रवि लामिछानेको पक्षमा बहस गर्न। झापामा चुनाव हारिसकेपछि, राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग नगरिसकेपछि रवि लामिछानेको विरुद्ध हात धोएर लागेको छ। साथीहरू, सुरेन्द्र भण्डारी अधिवक्ता तपाईँलाई कस्तो लाग्छ? सबै भाषामा कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। मलाई चाहिँ सुरेन्द्र भण्डारी अधिवक्ता फिट्टिक्कै मन पर्दैन।